उजुरेर परेको थिएन, हामी जुन उजुरीको म्याद दिएको थियौँ 10 दिनको, त्यो नपरे पनि आजको एजेन्डा चाहिँ के थियो भने प्रस्तावित व्यक्तिलाई कहिले आमन्त्रण गर्ने र उहाँको प्रस्तावित पदका सन्दर्भमा अवधारणा सोचका बारेमा जानकारी लिने भन्ने कुरा थियो। त्यस सन्दर्भमा चाहिँ 1 गते आगामी 1 गते बिहान 8 बजी बस्ने समितिको बैठकमा उहाँलाई बोलाएर प्रस्तावित पदका सन्दर्भमा उहाँको अवधारणा सोच कार्ययोजनाका बारेमा जानकारी लिएर सुनवाई गर्ने भन्ने भयो।